तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ कार्यक्रम खबर अन्वेषणमा। म धीरज बस्नेत। दर्शकवृन्द, विश्वमा सायदै त्यस्तो कुनै देश होला जहाँ हत्या आरोपी खुल्लम खुल्ला संसद पुग्छन्, गृहमन्त्रीसँग कुम जोडेर प्रधानमन्त्रीलाई विश्वासको मत दिन्छन्। हत्या आरोपीलाई पक्राउ गर्न त परको कुरा, विज्ञप्ति निकालेर प्रहरीले नै टेरेन भने झैँ गरेर गृहमन्त्रीले निरीहता प्रदर्शन गर्छन्। गृहमन्त्रीज्यू संसदमै फरार आउँदा समातिस भने भनेर तर्साउने, अब दुलोमा लुकेपछि विज्ञप्ति निकालेर समातिनस् भने भनेर धम्की आएपछि कसरी गर्छ प्रहरीले काम? म सहयोग गर्न आएको हुँ भन्ने सन्देश दिनुपर्नेमा आइजीकै कल लाइभ गराएर काम होइन स्टन्ट गर्न आएको सन्देश दिएपछि कसरी तपाईँमाथि विश्वास गर्ने? अपराधीको संरक्षण गर्नका लागि तपाईँलाई जनताले मत दिएका होइनन्। पुराना पार्टी र नेताले दिक्क बनाएपछि परिवर्तनको आशमा घन्टी बजाएका थिए, न कि बाहरूकै लाइनमा बस्न। गृहमन्त्रीज्यू, एम्बुलेन्सबाट थुती थुती मान्छे मार्ने सांसद पक्राउ गर्ने आँट त आएन नै। सुकुमवासीका नाममा हुकुम जमाउँदै आएका आक्रमणकारी पक्राउ गर्ने चाहिँ केले छेकेको थियो? न्यायको भिख माग्दै मेयर प्रहरीको शरणमा पुगेको 2 महिना बित्दा समेत किन यी आक्रमणकारीलाई पक्राउ गर्ने हिम्मत गर्नु भएको छैन? कसले बाँधेका छन् तपाईँका हात खुट्टाहरू? केले छेकेको छ काम गर्न? यसको जवाफ तपाईँसँग जनताले खोज्न थालेका छन्। अब आजको कार्यक्रमको विषयवस्तुतर्फ प्रवेश गरौँ। झन्डै 2 महिना अघि मरणासन्न हुने गरी नगर प्रहरी कुटेका सुकुमवासीहरू प्रहरीको मोस्ट वान्टेड सूचीमा छन्। तर प्रहरीले उनीहरूलाई पक्राउ गर्न त परको कुरा, खुल्लम खुल्ला घुमिरहँदा समेत नदेखे झैँ गरिरहेको छ। राजनीतिक संरक्षण पाएका हुकुमवासीहरूलाई पक्राउ गर्न के गृहमन्त्रीले नै अनिच्छा देखाएका हुन्? होइन भने खुल्लम खुल्ला घुमिरहेका आक्रमणकारी हुकुमवासी किन 2 महिनासम्म पक्राउ पर्न सकिरहेका छैनन्? पूर्व सूचना सहित मङ्सिर 12 गते काठमाडौँ महानगरले थापाथल स्थित सुकुमवासी बस्तीमा डोजर चलाउने प्रयास गर्यो। तर जब सो क्षेत्रमा डोजर प्रवेश गर्यो, सुकुमवासी भन्नेहरूले यसरी ढुङ्गामुढा गरे कि महानगरको प्रहरी टोली भाग्न समेत भ्याएन। नगर प्रहरी बलका प्रमुख राजुनाथ पाण्डे सहित 36 जना प्रहरी घाइते भए। ढुङ्गा हान्न उचाल्ने र हान्नेहरू कोही थिएनन्। सुकुमवासीको नाममा हुकुम जमाएर बसिरहेका यी नेताहरू थिए। यिनलाई हेर्नुहोस्, यी एमाले नेता नारायण परिश्रमी यी नगर प्रहरीमाथि यसरी खनिएका थिए कि ताक परे त्यही मारौँला झैँ गरेर ढुङ्गा मुढा बर्साइरहेका थिए। खुकुरी र भाटासहित आन्दोलनमा आएका उनीहरूले जथाभावी नगर प्रहरीमाथि प्रहार गरिरहेका थिए। सुकुमवासी भन्नेहरूले आफ्ना प्रहरीमाथि निर्मम ढङ्गबाट कुटपिट गरेपछि महानगर प्रहरी गुहार्न टेकु पुगेको थियो। घटना भएको 48 घण्टापछि महानगरले नगर प्रहरी बलमाथि आक्रमण गर्नेहरूको नाम नै किटेर उजुरी दिएको थियो। एमाले नेता नारायण परिश्रमी, काङ्ग्रेस कार्यकर्ता हुकुम बहादुर लामा, राजु लामा, दीपक जङ कुँवर र विक्रम चामलिङ राई विरुद्ध उजुरी दर्ता भएको थियो। तर आज करिब 2 महिना पुग्नै लाग्दासम्म पनि यी सुकुमवासी बस्तीमा हुकुम जमाउँदै आएका आक्रमणकारीहरू पक्राउ परेका छैनन्। यी कहाँ छन् भन्ने प्रहरीलाई अत्तो पत्तो समेत छैन। प्रहरी केवल रेडिमेड जवाब दिँदै भन्छ, हामी खोजिराखेका छौँ, अहिले धेरै के भनौँ। यसलाई भेटाउन सकेको छैन भनेर भन्नुभन्दा पनि यसलाई खोज्ने काम चाहिँ अहिलेसम्म जारी नै रहेको छ भन्ने हुन्छ। अनुसन्धानमा कस्तो हुन्छ भनेको अनुसन्धानमा कहिलेकाहीँ कस्तो हुन्छ, आजको आजै भेटिन्छ, 1 घण्टापछि नै भेटिन्छ, कुनै समय लाग्ने हुन्छ र त्यसमा प्रहरीले अहिलेसम्म निगरानी गरिरहेको छ र प्रहरीले तिनीहरूलाई नियन्त्रणमा लिन्छ र अनुसन्धानको प्रक्रिया अगाडि बढाउँछ। प्रहरीले मोस्ट वान्टेड सूचीमा राखेर खोजी गरिराखेको भनिएका यी राजनीतिक सुकुमवासीहरू अहिले पनि खुल्लम खुल्ला यही काठमाडौँमा घुमिराखेका छन्। कसले समात्न सक्छ लौ समातोस् त भने झैँ गरेर विभिन्न सार्वजनिक कार्यक्रममा सहभागी भइरहेका छन्। कतिसम्म भने जुन महानगरको प्रहरीलाई कुटपिट गरे त्यही महानगरका वडाध्यक्षलाई सम्मान गर्ने भन्दै उनीहरू निम्तो पत्र पठाएर बसेका छन्। लौ हेर्नुस् त कत्रो आँट। यसरी खुल्लम खुल्ला डुलिरहेका यी आक्रमणकारीलाई प्रहरीले किन समात्दैन?
किन खोजिराखेका छौँ भनेर मात्रै झारो टार्न खोज्छ। यसको सिधा जवाफ हो उनीहरूको कनेक्सन माथिसम्मै छ। राजनीतिक संरक्षण पाएका यिनलाई प्रहरीले किन समात्यो र प्रहरी स्रोतका अनुसार स्वयं गृहमन्त्री रवि लामिछानेले नै मौनता साधेका कारण यी आरोपीहरू पक्राउ परेका छैनन्। त्यसो त नगर प्रहरीलाई मारौँला झैँ गरेर आक्रमण गर्ने हुकुमवासीलाई सरकार निर्माणका मुख्य योजनाकार केपी ओलीको नै छत्रछाया मिलेपछि रविले चाहेर पनि के पो गर्न सक्थे र? ओलीकै डरले आफ्नै अगाडि बसेका एमालेका हत्या आरोपी सांसद त नदेख्ने गृहमन्त्रीले नगर प्रहरी कुट्ने राजनीतिक सुकुम्बासी किन देख्थे र? ओली तिनै पात्र हुन् जसले सुकुम्बासी बस्तीमा महानगरले डोजर चलाउँदै गर्दा भनेका थिए तमासा देखाउन बन्द गर, बागमती किनारमा जो जसरी बसिराखेका छन् बस्न देऊ। सुकुम्बासी बस्तीमा तमासा अनि त्यहाँका तमासा गर्ने हाकिमहरूको भनाइपछि सुन्दाखेरि पुलिसले अलिक मजाले मद्दतै गरेन, नत्र हामी तिनीहरूलाई जित्थ्यौँ, तिनीहरूलाई पराजित गर्थ्यौँ। हामी तिनीहरूलाई पराजित गरेर हामी चाहिँ त्यो बस्ती ध्वस्त बनाउँथ्यौँ। किन बहादुरी कुन देशसँग अर्को देश शत्रु देशसँगको लडाइँको जस्तो त्यहाँ कुन शत्रु बसिया छन्? गरिब गुरुबा बसिया छन्, ती कुनै शत्रु त होइनन्। सरकारले पुरा मद्दत गरिदिएन, पुलिस समयमा आइदिएन। पुलिस समयमा आएको भएदेखि सोझाइहालिन्थ्यो, ठिक्लाइहालिन्थ्यो। के भने त्यो राजनीतिक संरक्षणमा खुल्लम खुल्ला घुमिरहेका आक्रमणकारीलाई पक्राउ नगरेको भन्दै बालेनले चर्को असन्तुष्टि जनाउँदै आएका छन्। किटानी जाहेरी दिँदा पनि पक्राउ गर्न आलताल गर्नु पछाडि गृहमन्त्रीकै इसाराले काम गरेको हुन सक्ने महानगरको बुझाइ छ। राजनीतिक सेटिङमा अपराधीको संरक्षण गर्ने काम भइरहेको छ, होइन भने यसरी मरणासन्न हुने गरी नगर प्रहरीमाथि आक्रमण गर्नेलाई किन पक्राउ गरिएको छैन? महानगरले प्रश्न गर्दै आएको छ। अब हेर्नुहोस्, हामीले चाहिँ त्यो घटना पश्चात हामीमाथि जुन किसिमको हमला भयो, ढुङ्गामुढा लगायत विभिन्न किसिमका चाहिँ खुँडा खुकुरी लगायतको तपाईँ पेट्रोल बम समेतको तयारी त्यो जुन थियो, त्यो आक्रमण गरिसकेपछि हामीले चाहिँ किटानी जाहेर दियौँ। किटानी जाहेर दिइसकेपछि सम्बन्धित सुरक्षा निकाय अथवा नेपाल प्रहरीको अहिले काठमाडौँ परिसर भनौँ न, काठमाडौँ परिसरमा हामीले किटानी जाहेर दिइसकेपछि तिनलाई चाहिँ पक्राउ पुर्जी जारी भएको भनिएको छ र त्यसपछि समात्ने त उहाँहरूको जिम्मेवारी बिचको कुरा हो, होइन? हामी सुरक्षा निकाय जहिले पनि हामी स्थानीय सरकारको प्रहरी, उहाँहरू सङ्घीय प्रहरी, हामीलाई पर्दाखेरि उहाँले सहयोग गर्ने नै हो। किनभने एक सरकारले स्थानीय सरकारलाई सङ्घीय सरकारकोले सहयोग गर्नु नै पर्छ। दुइटै सरकारको उहाँ पनि सरकारी कर्मचारी, म हामी पनि कर्मचारी छ। त्यस कारणले गर्दा त्यो समात्ने अब उहाँहरूको चाहिँ चलिरह होला। अब हेर्नुहोस्, ती अपराधीहरू भन्छु म, एउटा चाहिँ नियतथा चाहिँ प्रहरी कर्मचारीलाई जुन किसिमले आक्रमण गरे, काठमाडौँको मुटुमा बसेर राजधानीको मुटुमा बसेर त्यो चाहिँ गरेको कुरामा अब नेपाल प्रहरीले त्यसमा अनुसन्धान गर्दै होला। अनुसन्धान अर्थात् उहाँहरूलाई खोजी नियन्त्रणमा लिनको लागि, पक्राउ गर्नलाई उहाँले प्रयास गरिरहनु भएको होला भन्ने मैले विश्वास राखेको छु। गृहमन्त्री रवि लामिछानेले नगर प्रहरी बलमाथि आक्रमण गर्नेलाई पक्राउ गर्न मात्रै आलताल गरिरहेका छैनन्। सुकुम्बासी बस्तीमा डोजर चलाउनका लागि बालेनले मागेको सहयोगलाई समेत अस्वीकार गरेका छन्। रवि गृहमन्त्रीको कुर्सीमा बसेको 2 दिनपछि बालेनले ठुलो अपेक्षासहित सुकुम्बासी बस्तीमा डोजर चलाउनका लागि सुरक्षा सहयोग मागेका थिए। तर रविले हाल कुनै प्रकारको सहयोग गर्न नसक्ने जवाब दिए, जुन जवाब रविले बालेनलाई गरेको असहयोगका रूपमा मात्रै व्याख्या गरिएको छैन, दुई बीच सुरु भएको टसलका रूपमा समेत विश्लेषण हुन थालेको छ। त्यसो त हिजोका दिनमा सुकुम्बासीका नाममा राजनीतिक दलहरूले हुकुमबासी पालेको भन्ने रविले आज तिनै हुकुमबासीको किन बचाउ गरिरहेका छन्? यसले काठमाडौँ महानगरका मेयर बालेन शाहलाई मात्र होइन, धेरैलाई छक्क बनाएको छ। बाहरूले जुन ढङ्गबाट राजनीति गरिरहेका थिए, नयाँ पुस्ता आए भने त्योभन्दा फरक ढङ्गबाट राजनीति गर्छन् भन्ने धेरैलाई लागेको थियो। तर रवि र बालेन बीच त्यो फरक पनि देखिँदैन, एक अर्काप्रति सहयोगी भाव भेटिँदैन। बरु गृहमन्त्री बनेका रविले मेयर बालेनलाई बेवास्ता गरिरहेका छन्। मेयर बालेन पनि हिजो आज पुरै सुस्ताएर बसेका छन्। सुकुम्बासी समस्याका विषयमा किन बालेनको मतसँग रवि गृहमन्त्री फरक ढङ्गबाट प्रस्तुत भइरहेका छन्? के रवि र बालेन बीच टसलको राजनीति सुरु भएको हो? यो प्रश्नको जवाब खोज्नेछौँ, तर एकैछिनको विश्रामपछि। कार्यक्रम खबर अन्वेषण हेर्दै हुनुहुन्छ।
आजको श्रृङ्खलामा हामी किन 2 महिनासम्म पनि पक्राउ परेनन् नगर प्रहरीमाथि आक्रमण गर्ने सुकुम्बासीहरू, किन बालेनको अभियानमा रवि असहयोगी बने, त्यसको खोजी गरिरहेका छौँ। रविले टिभीको स्क्रिनमा बोल्दा पटक पटक भनेका थिए सुकुम्बासीको नाम बजाएर यहाँ हुकुमबासीले राज गरिरहेका छन् भनेर। तर आज गृहमन्त्री भएपछि तिनै हुकुमबासीलाई हटाउन उनले काठमाडौँ महानगरलाई असहयोग गरिरहेका छन्। बालेनका प्रहरी कुट्ने हुकुमबासी समात्न समेत आनाकानी गरिरहेका छन्। कि रवि र बालेन बीच सहकार्यको सट्टा टसल सुरु भएको हो? बाँकी हेर्नुहोस् यो रिपोर्टमा। यति सजिलो जनता भएको देश संसारमा कहाँ होला, तर यति सजिलो र सन्तोकी जनतालाई पनि खुसी पार्न नसकेको देखेर आश्चर्य लाग्छ। टेलिभिजनको पर्दामा उफ्री उफ्री यसरी भाषण गर्ने रवि आज देशको गृहमन्त्री छन्। धेरैलाई लागेको थियो यिनले देशको वास्तविक समस्या बुझेका छन्, जे बोलिरहेका छन्, अवसर पाए भने त्यो गर्छन्। तर सङ्केतहरू ठिक उल्टो देखिन थालेको छ। उनी पनि राजनीतिका बाहरू भन्दा फरक देखिन थालेका छन्। अपराधीको संरक्षण गर्दै हिँड्न थालेका छन्। संसदमा आफ्नै अगाडि बसेका हत्या आरोपी सांसदलाई नदेखे चाहिँ गरेका गृहमन्त्री रविले फरार राजनीति सुकुम्बासी पनि नदेखे चाहिँ गरिरहेका छन्। सुकुम्बासीको नाममा हुकुमबासीले चलाइरहेको राज नदेखे चाहिँ गरेका उनले बालेनलाई असहयोग गर्ने नीति अङ्गीकार गरेका छन्। जति बेला उनी सञ्चारकर्मी थिए त्यति बेला सुकुम्बासीलाई राजनीतिक दलले पालेका भोट ब्याङ्क भनेर टिप्पणी गर्थे। तर आज तिनै रवि जो महानगरले सुकुम्बासीलाई व्यवस्थापन गर्नु पर्यो भनेर कदम चाल्दा असहयोग गरेर बसिरहेका छन्। हिजो आक्रामक रूपमा अभिव्यक्ति दिने रवि आज एकाएक यसरी युटर्न भएका छन् कि जो कोहीलाई अस्वाभाविक लागिरहेको छ। उनी किन आफ्नै आवाज र आफ्नो बोलीप्रति अडिग रहन सकेनन्? उनले त यो सुकुम्बासी त एउटा क्षेत्र भयो, एउटा विषय भयो, एउटा मुद्दा भयो होइन। तर यो जुन ठाउँमा अहिले रवि लामिछाने पुगेका छन् त्यो ठाउँलाई दुधकार्ने गर्थे भन्ने पनि म सुन्थेँ होइन। यतिका उप प्रधानमन्त्री जुवा खेल्ने हो, तास खेल्ने हो, यिनीहरू गजडी हुन्, जुवाडे हुन् यस्तो भन्थे। यो हिसाबले त उनी आफै जुवाको खालमा पुगेको भन्ने देखिन्छ। अब जुवाको खालमा पुगेको जुवाडेले समाज सुधार गर्न सक्छ र भने त्यो सम्भवै छैन। त्यसकारण कत्रो जनयुद्ध लडेर आएका, कत्रो जिएनयुबाट पिएचडी गरेका बाबुरामहरू त त्यस्ता ठाउँमा आइपुगे भने अब तपाईँहरूले यो सञ्चारकर्मी बालेन शाह भनेर अपेक्षा गर्नु नै मैले देख्दा भ्रम हो। तर परिवर्तनको पक्षमा हामीहरू भएको र उनीहरू केही गर्छौँ भन्ने कुरा गरेको हुनाले मात्रै हामी थामिएर यहाँ उभिएका हौँ। हामीले शुभकामना पनि दिएका हौँ। तर जहाँ चिज आइराखेको छ, यो जुन मेसिनमा यिनीहरूले सातु सामल हाले, यो मेसिनले त पैदा गर्ने चिज त त्यही नै हो नि। कुनै लामिछानेले पनि यो संरचनाबाट दिने कुरा यही हो जो बालेन शाहहरूले दिइराखेका छन्। अपेक्षा गर्ने, यिनीहरूलाई बेग्लै अभिप्रायबाट सोचेर मतदान गर्ने मान्छेहरूले सोच्नुपर्छ कि उनीहरूले गरेको निर्णय कस्तो हो। यो प्रश्नको जवाफ त गृह मन्त्रालयले काठमाडौँ महानगरलाई पठाएको जवाफी पत्रले अझै स्पष्ट पारेको छ। उक्त पत्रको आशय हो गृहमन्त्री लामिछानेले सुकुम्बासी बस्तीका हुकुमबासीलाई संरक्षण गर्न लागि परेका छन्। हुन त यसको राजनीतिक अर्थ फरक होला, सत्ता समीकरणमा अर्को दलको दबदबा बढी होला। तर हिजो त्यही विषयमा चर्को आलोचना गर्ने पूर्व सञ्चारकर्मी गृह मन्त्रालयको चाबी पाएपछि एकाएक परिवर्तन भए, आफ्नो धार नै मोडे। काठमाडौँ महानगरको मेयर निर्वाचनमा बालेन शाहलाई राम्रै सहयोग गरेका रवि आज उनैलाई साथ दिन तयार देखिँदैनन्। महानगरका प्रहरी कुट्ने हुकुमबासी पक्राउ गर्न होस् वा पुनः डोजर चलाउने विषयमा नै किन नहोस्, बालेनले सहयोग माग्दा रवि मुख बङ्ग्याएर हिँडिरहेका छन्। जसको क्रेजबाट उदाएर आज सत्ताको चास्नीमा डुबुल्की मार्न सफल भएका छन्, उनैलाई रवि किन असहयोग गरिरहेका छन्? होइन, एक थरी मान्छे त बालेन शाहको नाम बेचेर रवि लामिछाने विजयी बनेको भन्थे। त्यो भ्रम रहेछ, त्यो हल्ला मात्रै रहेछ कि क्या हो? त्यो हिसाबले त उनीहरूले एकअर्कालाई सहयोग दिनुपर्ने। फेरि उनीहरू नयाँ प्रवृत्ति भन्थे। अनि यो बालेन शाह र रवि लामिछानेको एउटै ट्रेन्ड हो पनि भन्थे। फेर परेछ कि क्या हो? त्यो फेर परेको धोतक जस्तो यो देखिन्छ।
अब फेर पर्नु नहुने हो। जस्तो एकचोटि यहाँ हर्क साम्पाङ आएका थिए, हर्क साम्पाङले पनि मलाई नै भेटेका थिए, पहिलोचोटि मैसँग जम्काभेट भएको थियो यसरी नै। त्यसपछि हर्क साम्पाङ पनि अलिकति अप्रिय बोली बालेन शाहको सम्बन्धमा बोल्न आएका थिए। अब तैपनि उनीहरू एउटै महत्त्वका र एउटै ट्रेनका भन्ने जनमानसको बुझाइ थियो। अब यिनीहरूले एक्लै अर्कालाई सहयोग नगर्नु चाहिँ खेदजनक छ, किनभने नयाँ आकाङ्क्षाको लागि त्यो घात हुन्छ। तर मैले चाहिँ अलरेडी के सुनिरहेको थिएँ भनेदेखि जो संस्थापन हो नेपालको त्यो चाहिँ बालेन शाहको पक्षमा छैन भन्ने। अब यदि यो सत्य कुरा हो भने रवि लामिछाने संस्थापनबाट नियमिततातर्फ बालेन शाह अब अहिले पनि परीक्षणमा। त्यसो त गत वैशाखमा सम्पन्न स्थानीय तहको चुनावपछि स्वतन्त्र अर्थात् फरक धारका व्यक्तिको राजनीतिक व्यापार फस्टायो। स्थानीय तहमा स्वतन्त्र उम्मेद्वार बालेन र हर्क साम्पाङले जिते। त्यही क्रेजलाई समातेर रविले स्वतन्त्रको नाममा पार्टी नै खोले। बालेनहरूको क्रेजलाई थप भजाउँदै रविको पार्टी चौथो शक्तिको रूपमा उदायो। आज क्रेजलाई भर्याङ बनाएर रवि उठाएका छन्, त्यसैलाई लात हान्ने काम गरिरहेका छन्। नदी तरेपछि लौरो बिर्सिए झैँ गरेका रविले मन्त्री बनेपछि सुकुम्बासी बस्तीमा राजनीति खेल्न खोजिरहेका छन्। बालेनलाई बेवास्ता गर्दै सुकुम्बासीको समस्या गिजोल्ने प्रयत्न गरिरहेका छन्। सुकुम्बासीको समस्या रवि र बालेनको टसलको चेपुवामा पर्ने खतरा बढ्दै गएको छ। कार्यक्रम खबर अन्वेषणमा पुनः स्वागत छ। आजको श्रृङ्खलामा हामी सुकुम्बासीको समस्यालाई गिजोल्दै चलिरहेको राजनीति र सरकारले देखाएको अनुदारका विषयमा चर्चा गरिरहेका छौँ। बितेको 32 वर्षमा सुकुम्बासीको समस्या समाधान गर्न भन्दै 22वटा आयोग गठन भएका छन्, तर काम करिब शून्य अवस्थामा छ। नेपालमा कति सुकुम्बासी छन् भन्ने कुरा समेत यत्रा बनेका आयोगहरूले पत्ता लगाउन सकेका छैनन्। सरकार बने पछि आफ्ना मान्छे जागिर खुवाउन पुरानो आयोग भत्काउने र नयाँ बनाउने हतारो चल्छ यहाँ, जसले गर्दा सुकुम्बासी समस्या गुजुल्टिएको धागो झैँ बन्दै गएको छ। गत मङ्सिर 12 गते काठमाडौँ महानगरले थापाथली क्षेत्रमा रहेको सुकुम्बासी बस्तीमा डोजर चलायो। सो क्रममा दुवैतर्फ देखिएको दृश्यले चोकैको मनलाई चिसो बनाइदियो। त्यसो त यो थापाथलीको मात्रै समस्या होइन र अहिले मात्रै देखिएको समस्या पनि होइन, यो देशैभरको समस्या हो। एक पटकको समस्या होइन, पटक पटकको समस्या हो। आखिर यो एउटै मुद्दा किन पटक पटक बल्झिरहन्छ? किन हुँदैन भूमिहीन सुकुम्बासी समस्याको दीर्घकालीन समाधान? अहिलेसम्म बनेका भूमिहीन सुकुम्बासी आयोगले के काम गरे, कहाँ काम गरे? खोइ प्रष्टता, खोइ सार्वजनिकरण। यी गम्भीर प्रश्नहरूको जवाब त पाइँदैन नै। कम्तीमा सुकुम्बासीको वास्तविक र आधिकारिक तथ्याङ्क पनि भेटिँदैन। सक्कली सुकुम्बासी को, नक्कली को? अहिलेसम्म भूमि आयोगले के गर्यो? अहिले पनि हामीले नियमित रूपमा नै लगत सङ्कलनका सूचनाहरू प्रकाशन गरिरहेका छौँ। स्थानीय तहहरूसँग कार्य सहमति पत्रमा हस्ताक्षर गर्ने भनेको सम्झौता गर्ने र कामलाई अगाडि बढाउने, उनीहरूको लागि लगत सङ्कलन भनेको सुकुम्बासीहरूले निवेदन फारम दिने चाहिँ सूचना 35 दिने सूचनाहरू निकाल्ने काम भइरहेको छ। त्यस्तै विगतका सुकुम्बासी आयोगहरू, अन्य आयोगहरू, जग्गा दर्ता समितिहरू, विभिन्न त्यस्ता समिति र कार्यदलहरूले गर्दै गर्दा बाँकी रहेका बिचमा चाहिँ रोकिएका कामहरू, जसलाई हामी बाँकी काम भन्छौँ, तिनीहरूको निवेदनका लागि 35 दिने सूचनाहरू निकालिरहेका छौँ। अहिले पनि एउटा सूचना जारी भइरहेको छ। त्यसरी नै तल चाहिँ प्रमाणीकरण गर्ने, डाटा एन्ट्रीको लागि ट्रेनिङ चलाउने लगायतका कामहरू भएका छन्। अहिलेसम्म 685वटा स्थानीय तहहरूसँग कार्य सहमति पत्रमा हस्ताक्षर भइसकेको छ। 684वटा स्थानीय तहहरूको लगत सङ्कलनको एकपटक वा दुईपटक सूचना प्रकाशित भइसकेको छ। 35 दिने सूचना, त्यहाँ लगत सङ्कलनको काम, निवेदन फारमहरू सङ्कलन गर्ने काम भइरहेको छ। 80वटा स्थानीय तहहरूमा चाहिँ जग्गा नापजाँचको काम अहिले अगाडि बढिरहेको छ। त्यसरी नै अहिले कम्प्युटर डाटा एन्ट्रीको काम पनि, जसरी देशव्यापी झन्डै चाहिँ 13.5 लाख जति हामीले लिखित रिपोर्टहरू आउन बाँकी छ। 13.5 लाख जति निवेदन फारमहरू भरिएको छ। त्यो मध्ये 7,38,000
भन्दा बढी चाहिँ निवेदनहरू हाम्रो कम्प्युटरको डाटा एन्ट्री सिस्टममा डाटा एन्ट्री भएको छ। सुकुम्बासी समस्या समाधान गर्ने नाममा 32 वर्षमा अहिलेसम्म 22वटा आयोग गठन भइसकेका छन्। ती आयोगमा राजनीतिक दलका 2000 भन्दा बढी नेता कार्यकर्ताहरूले जागिर खाएका छन्। राज्यको करोडौँ ढुकुटीमा रमाएको आयोगसँग देशमा कति सुकुम्बासी छ भन्ने तथ्याङ्कसम्म छैन। अहिलेसम्म गठन भएका आयोगले 1,54,854 परिवार सुकुम्बासीलाई 45,964 बिघा जमिन वितरण गरेको छ। हालसम्म 6,86,000 भन्दा बढी निवेदकले स्थानीय तहमा निस्सा बुझिसकेका छन्। अव्यवस्थित बसोबासी, भूमिहीन दलित र भूमिहीन सुकुम्बासी पहिचानको मापदण्ड बनाएर स्थानीय तह मार्फत तिनको लगत सङ्कलन, छानबिन र जग्गा वितरणको प्रक्रिया अघि बढाइसकेको छ। यसरी सरसर्ती हेर्दा थुप्रै भूमिहीन सुकुम्बासीले लाल पूर्जा पाइसकेको जस्तो देखिन्छ, तर भूमिहीन सुकुम्बासी समस्या घट्नुको साटो दिनानुदिन बढ्दै गएको छ। सरकारको दायित्व, महानगर पनि 3 तहका सरकारहरूमध्येको स्थानीय तहको सरकार हो। सरकारको दायित्व नागरिकहरूका अधिकारहरूलाई प्रत्याभूत गर्ने हो। पहिलो जनताका अधिकार, नागरिक अधिकारलाई प्रत्याभूत गर्ने हो। उहाँहरूले त्यो अधिकारलाई प्रत्याभूत गर्नु पर्थ्यो, गर्नुपर्छ हैन। उहाँहरूले अहिलेसम्म गर्न सक्नु भएको छैन, किन मलाई थाहा छैन। यसबाट र अर्को कुरा चाहिँ नदी किनारका मा बसेका मानिसहरूलाई सुकुम्बासी भन्ने र अरूलाई चाहिँ काठमाडौँवासी भन्नेर उनीहरूको बिचमा द्वन्द्व सिर्जना गर्ने कोसिस पनि भइरहेको छ जस्तो देखिन्छ। त्यो पनि गलत छ, किनभने सुकुम्बासी भनेको जसको लाल पूर्जा भएको जमिन छैन, सरकारी ऐलानी प्रति जग्गा कमाएर बसेको छ, त्यो असनमा बसेको भए पनि भूमिहीन दलित, भूमिहीन सुकुम्बासी हुन्छ। त्यो किङ्सवेमा बसेको छ भन्ने पनि हुन्छ, त्यो महाबौद्धमा बसेको छ भन्ने पनि हुन्छ, बौद्धमा बसेको छ भन्ने पनि हुन्छ हैन, कहीँ पनि हुनसक्छ। त्यसकारणले उहाँहरूले लगत सङ्कलन नगर्दा बागमती किनारका सुकुम्बासी मात्रै होइन, सिङ्गो महानगरभरिका नागरिकको अधिकार हनन भएको छ। दशकौँदेखि गुज्लिएर बसेको सुकुम्बासीको समस्यालाई राजनीतिक दलहरूले संरक्षण गर्दा भुसको आगोसरी फैलिएको छ। वास्तविक सुकुम्बासीको पहिचान गरेर उनीहरूलाई बसोबासको प्रबन्ध मिलाउनु साटो राजनीतिक दलहरू यसैमा खेलिराखेका छन्, जसले गर्दा सहरी क्षेत्रमा सुकुम्बासीको समस्या झन्झन विकराल बन्दै गएको छ। काठमाडौँ महानगरले यो समस्या समाधान गरौँ, विकल्प खोजौँ भनेर अभियान चलाउँदा सङ्घ सरकार नै असहयोगी देखेको छ। महानगरले गृह मन्त्रालय पत्र लेख्दै सम्बन्धित जिल्ला प्रशासन तथा सुरक्षा निकायलाई आवश्यक निर्देशन र समन्वय गर्न लेखेको पत्रलाई व्यवस्था गर्दै अहिले केही सहयोग गर्न सकिँदैन भन्नु यसको उदाहरण हो। बालनले मागेको सुरक्षा सहयोगका विषयमा जवाफ दिँदै गृहमन्त्री रविले सुकुम्बासीबारे आवश्यक प्रक्रिया अगाडि बढिरहेको भन्दै अहिले तत्काल कुनै सहयोग गर्न नसकिने जवाफ पठाएका थिए। मलाई के लाग्छ भने हेर्नुहोस्, यो जुन घटना घट्यो त्यो घटना क्षम्य छैन, त्यो क्षम्य छँदै छैन। एउटा स्थानीय सरकारको प्रहरीलाई त त्यसरी चाहिँ हात हतियारसहित आक्रमण गर्छ भने यहाँको राजधानीवासी, यहाँका नागरिकहरूले कसरी सुरक्षाको अनुभूति गर्छन्। र मैले सुनेको छु त्यो ठाउँमा विभिन्न किसिमका अपराधिक गतिविधि भइरहेको छ। त्यहाँ कुनै पनि नौलो मान्छे जाँदाखेरि उनीहरूलाई चाहिँ निगरानी राख्ने, हात हतियार बनाउने, विभिन्न किसिमका हात हतियार पनि छ भन्ने मैले सुनेको छु। विभिन्न सूचनाहरू मलाई छ, त्यो सूचना सम्बन्धित प्रहरी कार्यालयमा छ जस्तो लाग्छ मलाई। त्यसकारणले गर्दाखेरि यो यदि यो चाहिँ न्यायोचित तरिकाले यसको चाहिँ काम कारबाही अगाडि बढेन भने हेर्नुहोस्, अब सुरक्षाको महसुस प्रत्येक नागरिकले गर्ने कि नगर्ने क्वेसन त्यहाँनिर छ। सरकारको नेतृत्व परिवर्तन हुने बित्तिकै पुरानो सुकुम्बासी आयोग विघटन र नयाँ आयोग गठन गर्ने परम्परा नै बसेको छ, जसले समाधान होइन केवल जागिर खुवाउने काम गरेको छ। सरकारले अहिलेसम्म 14वटा सुकुम्बासी आयोग, 3वटा भूमि सम्बन्धी उच्च स्तरीय भूमि सुधार आयोग तथा 5वटा जग्गा दर्ता तथा व्यवस्थापन समिति गठन गरेको छ। पछिल्लो पटक 2078 भदौ 25 गते केशव निरौलाको अध्यक्षतामा राष्ट्रिय भूमि आयोग गठन भएको छ। यो आयोग 22औं आयोग हो। अहिलेको आयोगलाई लाल पूर्जा वितरण गर्ने समेतको अधिकार दिएको छ, तर गठन भएको 17 महिना पुरा हुँदा पनि निरौला आयोगले देशभर वास्तविक सुकुम्बासी तथा भूमिहीनको यथार्थ रेकर्ड पत्ता लगाउन सकेको छैन। यसरी सुकुम्बासीका नाममा चरम राजनीति भइरहँदा समस्या झन्झन विकराल बन्दै गएको छ भने हुकुमवासीहरूको दादागिरी बढ्दै गएको छ, जसको संरक्षक राजनीतिक दलहरू नै बनेर बसेका छन्। नेपालमा सुकुम्बासी समस्या जति विकराल बन्दै गएको छ त्यति नै डर लाग्दो बन्दै गएको छ हुकुमवासीहरूको रजगज। सुकुम्बासीका नाममा सार्वजनिक जग्गा कब्जा गरेर हुकुमवासीहरूले सहरहरूमा आफ्नो धन्दा चलाइरहेका छन् र यिनलाई राजनीतिक दलहरूले संरक्षण गरिरहेका छन्।
यिनै मार्फत सुकुम्बासी बस्तीबाट भोट तानिरहेका छन्। सायद यही कारण हुन सक्छ राजनीतिक दलहरू यो समस्या समाधान गर्नभन्दा ज्यादा यसलाई बल्झिरहने घाउ झैँ बनाइरहन चाहन्छन्। अनि बिचारा एउटा मेयरले चाहँदैमा किन हुन्थ्यो सुनवाई, किन हुन्थ्यो सुकुम्बासीको समस्या समाधान? आजलाई बिदा दिनुहोस्। नमस्कार।